रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। लकडाउनको ढाँचा परिवर्तन गर्दै पसल, व्यापार, व्यवसाय र आवागमन केही खुकुलो बनाउने सरकारको निर्णय। माध्यमिक शिक्षा परीक्षा एसई भने नहुने। भारतीय धम्की र अपमान स्वीकार्य नभएको प्रधानमन्त्री ओलीको भनाई। भारतले नक्कली तथ्य देखाएर नेपाली भूमि कब्जा गरेको दावी। विद्यालय स्तरमा भर्चुअल कक्षा सरकारी रहरमै सीमित हुने आशंका। योजना र पर्याप्त पूर्वाधार बिनाको कक्षा विद्यार्थी र अभिभावकको टाउको दुखाइ बन्न सक्ने। भारतमा कोरोना भाइरसका कारण हिजो एकै दिन झण्डै 10,000 जना संक्रमित। कोरोना संक्रमितको संख्या विश्वमा 73,50,000 नाघ्यो। र जर्मन बुन्डेसलिगामा वायर्न म्युनिखको उपाधि यात्रा बलियो। फ्राङ्कफर्ट 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार अब विस्तारमा। सरकारले स्वास्थ्य सुधारका उपाय अपनाएर पसल, व्यापार, व्यवसाय तथा काठमाडौँ उपत्यका सहित कम जोखिम भएका क्षेत्रमा जोरबिजोर प्रणालीबाट निजी सवारी साधन सञ्चालन गर्न दिने भएको छ। मन्त्री परिषदको गैराती सम्पन्न बैठकले लकडाउनको ढाँचा परिवर्तन गर्दै पसल, व्यापार, व्यवसाय र आवागमनमा केही खुकुलो बनाउने निर्णय गरेको हो। मन्त्री परिषद निर्णय अनुसार पहिलो चरणमा काठमाडौँ उपत्यका सहित कम जोखिम भएका क्षेत्रमा स्थानीय प्रशासनको मूल्याङ्कन अनुसार पसल, व्यवसाय सञ्चालन गर्न सकिने भएको छ। निर्णय औपचारिक घोषणा गरिएपछि लागू हुनेछ। गृह मन्त्रालयले तयार गरेको सुरक्षा र स्वास्थ्य मन्त्रालयले तयार गरेको स्वास्थ्य मापदण्ड सबैले पालना गर्नुपर्नेछ। ट्याक्सी, लामो रूटका गाडी, हवाई जहाजको सम्बन्धमा भने कुनै निर्णय भएको छैन। ती मन्त्रीले भने अहिलेको निर्णयमा यी क्षेत्र परेका छैनन्। स्थिति मूल्याङ्कन गरेर ती पनि क्रमशः खुल्छन्। कुन व्यवसाय कसरी खोल्ने, चलाउने र त्यसको मापदण्ड के हुने भन्ने जानकारी सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि एवं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज आधिकारिक रूपमा सार्वजनिक गर्दै हुनुहुन्छ। मन्त्री परिषद बैठकमा सबै मन्त्रीहरूबाट आएको सुझावलाई एकीकृत गर्नुपर्ने भएकाले आधिकारिक निर्णय आज सार्वजनिक गर्न लागि हो। कतिपय जिल्लामा जोखिमको मात्रा धेरै भएकाले अवस्था मूल्याङ्कन गरेर त्यहाँबाटै अतिरिक्त आदेश जारी गरिने भएको छ। कम जोखिम र संक्रमितको संख्या थोरै भएका ठाउँमा भने अब आन्तरिक गतिविधि थप खुकुलो हुनेछ। सरकारले लकडाउन खुकुलो बनाएको 21 दिनको स्थिति विश्लेषण गरी दोस्रो चरणमा 15 दिन थप सेवा तथा काम सञ्चालन गर्न दिइने भएको छ। यस्तै पुनः विश्लेषण गरेर तेस्रो चरणमा 15 दिनसम्म अरू सेवा तथा काम खुकुलो बनाउने र त्यसपछिको स्थिति अनुसार जनस्वास्थ्यका मापदण्ड पालना गरी सबै सेवा, व्यवसाय तथा कार्य सञ्चालन गर्ने निर्णय सरकारले गरेको छ। चैत 11 मा शुरू भएको लकडाउन विकल्पहीन ढंगले बढाउँदै लैजाँदा सर्वसाधारण बढी मारमा परेका छन्। त्यसको असर उद्योग, व्यवसाय लगायत चौतर्फी क्षेत्रमा परेको छ। त्यसैले सुरक्षा विधि अपनाएर लकडाउनको ढाँचा परिवर्तन गर्नुपर्ने दबाव सरकारमाथि बढेको थियो। यो बीचमा उच्च स्तरीय समन्वय समितिले लकडाउनको ढाँचा परिवर्तनका लागि पटक पटक बैठक गरेको थियो। तर संक्रमणको मात्रा बढ्दै गएपछि लकडाउन खुकुलो बनाउँदा झन जोखिम बन्न सक्ने बुझाइ सरकारको छ। प्रधानमन्त्रीले अर्थतन्त्र भन्दा मानव जीवनको रक्षा महत्वपूर्ण हुने पटक पटक भन्दै आएका छन्। त्यसैले एकैपटक लकडाउन खुला गर्न सरकार हप्चकेको हो। सरकारले यसअघि नै करिब 4 दर्जन प्रकारका उद्योग, कारखाना सुरक्षा विधि अपनाएर सञ्चालन गर्न सकिने निर्णय गरिसकेको थियो। तर आन्तरिक आवागमनमा समस्या भएकाले त्यस्ता उद्योग पनि राम्ररी चल्न सकेका थिएनन्। मन्त्री परिषद बैठकले क्वारेन्टाइनहरू भद्रगोल भएका विषयमा पनि समीक्षा गरेको छ। सकेसम्म मापदण्ड अनुसार क्वारेन्टाइन थप व्यवस्थित गर्ने निर्णय भएको छ। कोभिड-19 परीक्षणको दायरा बढाउन थप पीसीआर मेसिन खरिद गरी प्रयोगशालाको व्यवस्था गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। अहिले पर्याप्त मेसिन र जनशक्ति नहुँदा मुलुकभरका प्रयोगशालामा करिब 30,000 स्वाबका नमूना थुप्रिएका छन्। स्वाबको रिपोर्ट आउन 2 सातासम्म लाग्ने गरेको छ। पीसीआर परीक्षणको दायरा बढाउन नसकेको भन्दै सरकारमाथि आलोचना पनि हुँदै आएको छ। यस्तै गएको चैतमा रोकिएको माध्यमिक शिक्षा परीक्षा एसई नहुने भएको छ। विद्यालयहरूले लिएको आन्तरिक परीक्षाको ग्रेड सिटका आधारमा विद्यार्थीलाई प्रमाणपत्र दिइने भएको छ। यस सम्बन्धी व्यवस्था गर्न कानूनी प्रबन्ध मिलाउने मन्त्री परिषदले निर्णय गरेको छ। आन्तरिक मूल्याङ्कनबाटै विद्यार्थीलाई प्रमाणपत्र दिने र यसका लागि राष्ट्रिय परीक्षा बोर्डले मापदण्ड बनाउने निर्णय भएको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। विद्यालयमा क्वारेन्टाइन बनाइएको छ। परीक्षा गर्ने वातावरण नभएकाले आन्तरिक मूल्याङ्कनलाई वैधता दिने निर्णय भयो।
नेपालले नयाँ नक्सा जारी गरेपछि वार्तामा बस्न भारतले झन आनाकानी गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन बुझ्न भएको ढिलाइ र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको अभिव्यक्ति लगायतका प्रसंग निकाल्दै नेपाललाई कुनै पनि धम्की र अपमान स्वीकार्य नहुने बताउनु भएको छ। प्रतिनिधि सभामा हिजो आर्थिक वर्ष 2077-78 को बजेटमाथि जवाफ दिने क्रममा उहाँले भारत त्यहाँका नेता र प्रशासकहरूले नेपालप्रति गर्दै आएको व्यवहार र अभिव्यक्तिप्रति टिप्पणी गर्नु भएको हो। उत्तर प्रदेशका मुख्यमन्त्री योगीले केही दिन अघि भविष्यको परिणाम ख्याल गरेर राजनैतिक सीमा निर्धारण सम्बन्धी कदम नचाल्न नेपाललाई चेतावनी दिनुभएको थियो। इन्डो एसिया न्यूज सर्भिसलाई दिएको अन्तर्वार्तामा उहाँले नेपालले तिब्बतको भविष्य के भएको हो भन्ने विचार गर्नुपर्छ, उसले तिब्बतको जस्तो गल्ती गर्नु हुँदैन भन्नुभएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र समेत रहेका मुख्यमन्त्री योगीले दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्रीले हिजो संसदमा भन्नुभयो उहाँले त्यसरी भएको र धम्क्याउन खोज्नु भएको हो भने उचित होइन। प्रधानमन्त्री ओलीले स्वाधीनता सार्वभौमसत्तामाथि चुनौती र अपमानजनक व्यवहारबाट नेपाल हेपिएर नबस्ने बताउनुभयो। त्यसरी बोल्नु नेपालमाथिको अवहेलनाका रूपमा बुझ्छौं। नेपाल हेपिन तयार छैन, हेपिन मान्दैन भन्ने कुरा योगीजीलाई स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभयो योगी केन्द्रीय सरकारको निर्णायक व्यक्ति नभएको भए पनि त्यस्तो कुरा नबोलिनु पर्थ्यो। कट्टर हिन्दूवादी राजनैतिक पृष्ठभूमिका योगी नेपालमा राजतन्त्र फर्काउनुपर्छ भन्ने मत राख्नेहरूप्रति सहानुभूति राख्ने गर्छन्। नेपालले नक्सा जारी गरेको विषयमा यसअघि भारतीय सेना अध्यक्ष मणि मुकुन्द नरवणेले पनि नेपालले कसैको उक्साहटमा नक्सा जारी गरेको अभिव्यक्ति दिनुभएको थियो। भारतीय संस्थापनका निकट व्यक्ति र प्रशासकहरूबाट यस्तो अभिव्यक्ति आइरहेका बेला प्रधानमन्त्री ओलीले हिजो त्यसबारे बोल्नु भएको हो। भारतले कालापानीमा आफ्नो सेना राखेर नेपाली भूमि लिम्पियाधुरा र लिपुले कब्जा गरेको ओलीले संसदमा दोहोर्याउनुभयो। ऐतिहासिक तथ्य र प्रमाणका आधारमा कालापानी क्षेत्र नेपालको भूमि भए पनि भारतले नक्कली तथ्य देखाएर भूमि कब्जा गरेको ठोकुवा गर्नुभयो। उहाँले भन्नुभयो कालापानीमा नक्कली काली मन्दिर बनाएर तिरतिरे खोल्सी देखाएर सानो आहाल देखाएर भारतले नेपाली भूमि कब्जा गरेको छ। सुस्ता लगायत अन्य सीमा क्षेत्रमा समस्या भए पनि कालापानी जसरी सेना राखेर नक्सामै कब्जा गरेको छैन। यो समस्याको समाधान भने वार्ताबाटै हुने बताउँदै ओलीले त्यही माध्यमबाट भूमि फिर्ता ल्याउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री ओलीले भारत र नेपाल बीच भएको सन् 1950 को सन्धि नेपालको हितमा नरहेको र मुलुकका लागि अपमानजनक भएको समेत उल्लेख गर्नुभयो। दुवै देशको सहमतिमा बनेको प्रबुद्ध व्यक्ति समूह एपीजीको प्रतिवेदन भारतले बुझ्न आनाकानी गर्न दुःखद भएको टिप्पणी उहाँले गर्नुभयो। अघिल्लो पटक प्रधानमन्त्री भएर भारत जाँदा सबै समस्याका विषयमा प्रतिवेदन तयार गर्न एपीजी गठन गरेको उल्लेख गर्दै उहाँले भारतले यसमा चासो नै नदिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकको स्वाभिमान र स्वाधीनता रक्षाका लागि संसदले असाधारण एकता देखाएको र राष्ट्रलाई अप्ठ्यारो पर्दा नेपाली एकजुट हुन्छन् भनेर सन्देश पनि दिएको भन्दै प्रशंसा गर्नुभयो। कालापानी लिपुलेक र लिम्पियाधुरा समेटेर जारी गरिएको नेपालको नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संविधान संशोधनको सैद्धान्तिक छलफलमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलले मंगलबार ऐक्यबद्धता जनाएकामा ओलीले प्रशंसा गर्नुभयो। यसैबीच ओलीले अघिल्लो सरकारले गरेको सम्झौताका विषयमा अन्यथा निर्णय नभएसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अन्तर्गतको अमेरिकी सहयोगको वैधता कायम रहने बताउनु भएको छ। अघिल्लो सरकारले गरेको निर्णय नबदलिएसम्म पछिल्लो सरकारले पालना गर्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो अविच्छिन्न उत्तराधिकारी भन्नुको अर्थ सही गलत सबै मान्नुपर्छ भन्ने होइन, कतिपय विषय पालना गर्न र कतिपयमा प्रश्न पनि उठाउन सकिन्छ। यस्तै बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन संसदमा उपस्थित भएका प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमण र त्यसले पारेको असरबारे सरकारका दृष्टिकोण राख्नुभयो। सरकारको कामकारबाहीको आत्मप्रशंसा गर्दै उहाँले कोरोना नियन्त्रणमा प्रभावकारी काम भएको दावी मात्रै गर्नु भएन, आफूले अघि सारेका हास्यास्पद भनाइहरूको बचाउमा अनेक तर्कहरू प्रस्तुत गर्नुभयो। विषम परिस्थितिमा भएको स्वास्थ्य सामग्री खरिद अनियमितताबारे प्रश्न उठेपछि प्रधानमन्त्री ओलीले सरकारले कारबाही गरेकै आधारमा अहिले भ्रष्टाचार बाहिर देखिएको दावी गर्नुभयो। भ्रष्टाचारका उजुरीमा सरकार मातहतका निकायले छानबिन गरी कारबाहीका लागि फाइल अख्तियारमा फरवार्ड गर्न मिल्छ। यो संख्या ठूलो र उल्लेख्य
यो संख्या ठूलो र उल्लेख्य भएको भए सरकारको दाबी सही ठहरिने थियो, तर यथार्थमा ललिता निवास र सीमित 1-2 विषय बाहेक सरकार आफै प्रोएक्टिभ भएर भ्रष्टाचारको उजुरी छानबिन गरी अख्तियारमा फाइल फरवार्ड गरेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कोरोना कहरका बीच गरिएको बन्दाबन्दीका कारण अध्ययनका लागि विद्यालय जानबाट वञ्चित विद्यार्थी लक्षित गर्दै सरकारले आगामी सोमबारबाट वैकल्पिक शिक्षाको अवधारणा लागू गर्दैछ। रेडियो, टेलिभिजन र अनलाइन लगायतका माध्यम प्रयोग गर्दै विद्यार्थीमा सिकाइ उपलब्धि बढाउन भन्दै ल्याइएको कार्यक्रम अति नै महत्वाकांक्षी छ। त्यसैले कार्यक्रम तयार पार्न गरिएको मेहनतको तुलनामा विद्यार्थीको सहभागिता न्यून छ। भौतिक दूरी कायम गरी शिक्षा प्रदान गर्ने सरकारी मेहनत अनुसार विद्यार्थीलाई जोड्न नसकेमा प्रभावित हुने समेत देखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी गीत, कथा, कविता सबै कुरा सुन्नेछौँ। सुनिसकेपछि अरूलाई पनि सुनाउनु होला नि। अन्तिममा हामी सबै जो जहाँ छौँ। काठमाडौँ महानगरपालिकाले बुधबारबाट रेडियो मार्फत सञ्चालन गरेको दूर शिक्षा कार्यक्रममा कक्षा 1 का विद्यार्थीलाई सिकाउँदै शिक्षक निशा बस्नेत महानगरले बिहान 9 देखि साँझ 5:30 बजेसम्म 1 देखि 10 कक्षासम्मका विद्यार्थी लक्षित सो कार्यक्रम सञ्चालनमा ल्याएको हो। त्यसो त बन्दाबन्दीको समयमा रेडियो मार्फत दूर शिक्षा कार्यक्रम सुरु गर्ने काठमाडौँ महानगरपालिका पहिलो भने होइन। विभिन्न 300 वटा गाउँपालिका तथा नगरपालिकाले रेडियो र टेलिभिजनबाट सोही प्रकृतिको कार्यक्रम सञ्चालन गरिरहेका छन्। यस्तो प्रकारको कार्यक्रम दुर्गम क्षेत्रका विद्यार्थीलाई लाभदायक बनेको छ। रुकुम पश्चिमका विद्यार्थी खेमराज डाँगी, अहिले हामीले रेडियोको माध्यमबाट पढिरहेका छौँ। स्कुलमा पढे जस्तो त छैन। हाम्रो ग्रामीण भेग भएका कारणले इन्टरनेट र टेलिभिजनबाट पढ्न सम्भव छैन। तैपनि नहुनु भन्दा ठिकै छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दूर शिक्षालाई विस्तार गर्ने गरी वैकल्पिक शिक्षा निर्देशिका जारी गरिसकेको छ। आगामी सोमबारबाट लागू हुने सो निर्देशिकाको आवश्यक तयारी सकिएको नगरपालिका संघका अध्यक्ष अशोक बेन्जी बताउँछन्। सबै नागरिकको घरमा एफएम नहुन सक्छ, टिभी नहुन सक्छ, वाइफाई, ल्यापटप, स्मार्ट टेलिफोन नहुन सक्छ। त्यसो भएको हुनाले अहिले चाहिँ गाउँ र नगरपालिकाहरूले विद्यालय व्यवस्थापन समितिको र त्यहाँको हेड सरहरूको मिटिङ बोलाएर अभिभावकहरू मार्फत आफ्ना बच्चाहरूले पढ्यो पढेन हेरेर भन्ने कुराको मोनिटरिङ सिस्टम डेभलप गर्ने भन्ने एउटा कुरा गरेका छौँ। त्यसको धुनीको नगरपालिकाहरूका प्रारम्भ गरिसकेका छौँ। दशैं तिहारको बिदा तथा शैक्षिक सत्रको अन्त्यपछि नियमित अध्ययनबाट फुर्सद पाउने विद्यार्थीहरूसँग 2.5 महिना बढीको बन्दाबन्दीले आक्रान्त हुनु स्वाभाविक हो। शिक्षकसँग अन्तर्क्रिया गर्न नसकिए पनि हालको दूर शिक्षा केही हदसम्म राहत भएको अभिभावक ओम शंकर श्रेष्ठ बताउँछन्। विषय वस्तुसँग सक्षम र राम्ररी पढाउन सक्ने टिचर्सहरूलाई मोबिलाइज गरिनु पर्छ र विद्यार्थीहरूले पनि यसलाई सकारात्मक रूपले र गम्भीर ढङ्गले लिनुपर्छ। ख्यालठट्टाको हिसाबले लिनु हुँदैन। कोरोना भाइरस संक्रमणको जोखिमका बीच स्थानीय तह तथा संघीय सरकारले जसरी मेहनतका साथ दूर शिक्षाका लागि सामग्री तयार पारेका छन्, सोही अनुपातमा विद्यार्थीले पहुँच बढाउन भने नसकेको देखिन्छ। काठमाडौँ महानगरपालिकाले दूर शिक्षामा ललितपुर र भक्तपुर गरी 3वटै जिल्ला समेट्ने लक्ष्य लिए पनि काठमाडौँकै कतिपय स्थानमा रेडियो नटिप्ने हुँदा विद्यार्थी माझ झन्झटिलो भएको कतिपय अभिभावकको गुनासो छ। त्यसो त शिक्षा तथा मानव स्रोत विकास केन्द्रले टेलिभिजन मार्फत कक्षा 9 र 10 का विद्यार्थी लक्षित पढाइ सुरु गरेको छ। सामाजिक सञ्जाल युट्युबमा कक्षा 1 देखि 10 सम्मका पाठ्यक्रमलाई पनि राखिएको छ, तर विद्यार्थीको सहभागिता उल्लेख्य छैन। केन्द्रले सञ्चालन गरेको एनसीईडी भर्चुअलमा गत सोमबार अपलोड भएको कक्षा 5 को गणित विषयको प्रोटेक्टर बारे समेटिएको सामग्रीले यो समाचार तयार पार्दासम्म मात्र 102 भ्यूज पाएको छ। देशभर 35,000 बढी सामुदायिक विद्यालय छन्। त्यसमध्ये औसत 20 जना विद्यार्थीका दरले सामुदायिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत विद्यार्थीको संख्या 7 लाख हुन आउँछ। यसबाट विद्यार्थीको इन्टरनेटमा पहुँच कति छ भन्ने छर्लङ्ग हुन्छ। तर केन्द्रका महानिर्देशक तुलसी प्रसाद थपलिया यस तथ्यमा विमति राख्छन्। एनसीडी भर्चुअल क्लास भन्नेमा हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो 48 लाख भ्युअरशिप देखिएको छ भन्नुहुन्थ्यो। त्यो भनेको चाहिँ हरेक पाठको होइन, हरेक विषयको होइन, एकदमै धेरै पढेको भनिएको सायद यो लकडाउनको पिरियडमा चाहिँ त्यो भ्युअरशिप त्यसरी पढेको भन्ने छ होइन। त्यो भन्दा बाहेक अरू हाम्रो पोर्टलमा गएर भिजिट गरेको बारेमा रेकर्ड हेर्न पाइन्छ, त्यो पनि हेर्नुपर्छ। पोर्टलको बारेमा छुट्टी हेर्न पाउनुहुन्छ होइन। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको बन्दाबन्दीबाट प्रभावित बनेका विद्यार्थीलाई दूर शिक्षा मार्फत अध्ययन
अध्ययन गराउनु सुखद पाटो हो, तर कक्षा कोठामै पर्याप्त ध्यान नदिने विद्यार्थीका लागि स्वतन्त्रताको झल्क दिने दूर शिक्षाबाट उनीहरूको वृत्ति विकासको सवालमा भने चुनौती थप्ने निश्चित छ। सैद्धान्तिक विषय त सिकाउन सकिएला, तर भौतिक रूपमा विद्यार्थीको उपस्थिति अनिवार्य हुने व्यावहारिक शिक्षा प्रदानमा भने उत्तिकै समस्या छ। रेडियो कान्तिपुरका लागि रुकुमबाट सहकर्मी महेश केसीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्ता। कोरोना महामारी नफैलिएको भए यति बेला विद्यार्थीहरू नयाँ शैक्षिक सत्रको लाभ उठाइरहेका हुन्थे, तर कोरोना संक्रमणले लकडाउन लम्बिएपछि उनीहरू घरभित्रै अड्किएका छन्। सरकारले लकडाउन अघि नै परीक्षा सञ्चालन गर्न निर्देशन दिएकाले सौभाग्यवश कक्षा 10 मुनिका विद्यार्थीहरू परीक्षा सकाएर बसेका छन्। नयाँ शैक्षिक सत्र सुरु हुने निश्चित नहुँदा उनीहरू पनि उकुस मुकुसको भावमा छन्। यस्तोमा सरकारले दूर शिक्षा वा अनलाइन कक्षा सञ्चालन गर्ने नीति अघि सारेको छ। पर्याप्त पूर्वाधार बिना यो नीति फलदायी हुनेमा शंका छ। तथ्याङ्क हेर्ने हो भने नेपालको कुल जनसंख्याको 95% को हातमा मोबाइल छ। त्यसमध्ये पनि 53% स्मार्टफोनको प्रयोग गर्छन्। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2 करोड जनसंख्या इन्टरनेटको पहुँचमा छन्। झण्डै 70% इन्टरनेटको पहुँचमा रहेको तथ्याङ्क भए पनि दूरदराजमा यो अझै सर्वसुलभ छैन। तर सरकार इन्टरनेटको माध्यमबाट कोरोना महामारीकै बीच पनि अध्ययन अध्यापन सुचारू गराउने योजनामा लागेको छ। विश्वभर र नेपालभित्र पनि शिक्षाका सबै तहमा कोरोना महामारीको प्रभाव देखिसकेको छ। पठन पाठन अस्त व्यस्त हुँदा विद्यार्थीको भविष्य र शिक्षकहरूको रोजीरोटीका बारेमा चिन्ता प्रकट हुनु स्वाभाविक हो। त्यसैले इन्टरनेट, टेलिभिजन र रेडियोको प्रयोग गरेर दूर शिक्षा प्रणाली लागू गरी कक्षा सञ्चालन गर्ने तर्खर सरकारको छ। अभिभावकहरूको मत फरक छ। एउटा शैक्षिक सत्रमा एउटा पाठ्यक्रम पूरा गर्न कति दिन पढाउन आवश्यक हुन्छ भन्ने सामान्य औसत निकालेर बिस्तारै आउने भदौबाट कक्षा सुरु गर्दा पनि विद्यालय स्तरको शैक्षिक सत्र खेर नजाने उनीहरूको तर्क छ। यति बेला कतिपय जिल्लामा विद्यालय तथा क्याम्पसका भवन नै क्वारेन्टिनका रूपमा प्रयोग हुने गरेकाले तत्काल त्यसलाई खाली गरेर कक्षा सञ्चालन गर्न पनि मुस्किल छ। बहसको अर्को विषय भर्चुअल कक्षा सञ्चालन पनि हो। कतिपय निजी विद्यालयले त विद्यार्थीलाई अनलाइन कक्षामा राखेर पढाउन र त्यसबाबत शुल्क समेत उठाइसकेका छन्। शहरी क्षेत्रमा इन्टरनेटका सर्वसुलभताले यस्ता कक्षाहरू निर्विघ्न सञ्चालन भए पनि दूरदराजमा अवस्था फरक छ। शहरमा पनि निजी विद्यालयमा सन्तान पढाइरहेका तर ससाना कोठामा दैनिकी बिताउनेका लागि समेत यो अनलाइन कक्षा त्यति सुहाउँदो छैन। उता आम रूपमा गरिब मध्यमवर्गीय ग्रामीण परिवारमा मोबाइल फोन भए पनि भर्चुअल कक्षाका लागि आफ्ना सन्तानलाई स्मार्टफोनमा घण्टौंको डाटा खर्च गरेर इन्टरनेट सुविधा दिन सम्भव छैन। तथ्याङ्ककै कुरा गर्ने हो भने पनि कर्णाली प्रदेशमा मोबाइल बोक्नेहरू मध्ये जम्मा 39% को हातमा मात्रै स्मार्टफोन छ। यो अन्य प्रदेशको तुलनामा कम हो। 7 मध्ये 3 प्रदेशमा यस्तो संख्या 45% नागेको छैन। यसबाहेक रेडियो र टिभीबाट कक्षा सञ्चालन गर्ने जुक्ति पनि सरकारले ल्याएको छ, जुन कम से कम तल्लो कक्षाका विद्यार्थीका लागि कक्षा कोठामा दिइने सिकाइ जतिको सम्प्रेषणीय र प्रभावकारी हुनेमा शंका छ। नेपालमा कतिपय स्थान यस्ता पनि छन् जहाँ विद्यार्थी त परै जाउन्, शिक्षकसँग पनि यस्तो सुविधा छैन। एउटा शैक्षिक सत्रको केही महिना ढिलो हुँदैमा विद्यार्थीको सिकाइ नै अपुरो हुने जसरी अहिले निजी विद्यालयहरूले विद्यार्थीमाथि अनलाइन कक्षाका लागि दिने दबावले उनीहरूको सिकाइप्रतिको रुचि मात्र होइन, पढाइबारे नकारात्मकता पनि बन्न सक्ने तर्फ सबैले ध्यान पुर्याउन जरुरी छ। आवश्यक पूर्वाधारमा राज्यले लगानी नबढाएसम्म उच्च शिक्षाको हकमा उपयोगी भए पनि माध्यमिक तहका लागि भने यो ठाउँ न ठहर भर्चुअल कक्षाको रहर मात्र हुनेछ। कोभिड-19 को संक्रमण नेपालमा रोगसँग लड्ने क्षमता कम भएको उमेर समूहमा थोरै देखिएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले समुदायमा संक्रमण नदेखिएकाले जोखिममा रहेको समूह जोगिएको बताउनुभयो। समूहमा संक्रमणको व्यापक विस्तार भए मृत्युदर बढ्ने चेतावनी विज्ञहरूले दिएका छन्। मुलुकमा हिजोसम्म 4364 जनामा कोभिड-19 संक्रमण देखिएकामा 60 वर्षभन्दा माथिका 41 जना छन्। रोग प्रतिरोधात्मक क्षमता बढी भएका 60 वर्ष वा त्यस मुनिका समूहका संक्रमित करिब 79% अर्थात 4323 जना छन्। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार मुलुकमा हालसम्म फाटाफुटा रूपमा संक्रमितको सम्पर्कमा आएकाहरू बाहेक भारतसहित विदेशबाट आउने र क्वारेन्टिनमा बसेकाहरूमा बढी संक्रमण देखिएको हो। यसैबीच सरकारले लकडाउनलाई खुकुलो बनाउने तयारी गरिरहँदा विश्व स्वास्थ्य संगठन WHO का नेपाल स्थित प्रतिनिधि जस भ्यान्डवेलरले अहिलेको परिस्थितिमा लकडाउनलाई निरन्तरता दिए पनि वा खुकुलो बनाए पनि संक्रमितको संख्या बढ्न सक्ने चेतावनी दिनुभएको छ। नेपालका लागि संयुक्त
राष्ट्रसङ्घकी आवश्यक प्रमुख भलेरी जुलियान्ड सहित हिजो सञ्चारकर्मीसँगको भिडियो अन्तर्क्रियामा उहाँले संक्रमण रोकथामका लागि मास्क लगाउने, हात धुने र सामाजिक दूरी कायम राख्ने कुरा नै महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले भन्नुभयो, यसलाई सबैले अपनाएर बस्न सिक्नुपर्छ। अब हामीले नयाँ तरिकाले बाँच्न सिक्नुपर्छ। भ्यान्डेलरले संक्रमितको संख्या कति पुग्न सक्छ भन्ने अनुमान गर्न नसकिने उल्लेख गर्दै भन्नुभयो, संकट सकिएको छैन, अझै बढी संक्रमित देखिन सक्छन्। लामो समय लकडाउन हुँदा कोभिड-19ले अर्थतन्त्रमा समेत प्रभाव पार्ने भएकाले सरकारलाई अब जनताको स्वास्थ्य र आर्थिक सुरक्षा दुवैलाई ख्याल गर्दै सँगसँगै अघि बढाउनु पर्ने चुनौती रहेको उहाँले उल्लेख गर्नुभयो। कोभिड-19 संक्रमणको अवस्थामा समेत फजुल खर्च कटौती नगरी ऋण उठाउन सरकारले जोड गरेको भन्दै सांसदहरूले विरोध गरेका छन्। राष्ट्र ऋण उठाउने विधेयक 2077 र ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि संघीय संसदको प्रतिनिधि सभा बैठकमा हिजो छलफल गर्ने क्रममा प्रतिपक्ष र अन्य दलका सांसदले ऋण उठाउन जोड गर्ने विषयमा विरोध गरेका हुन्। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विगत 2 वर्षको बजेटलाई समीक्षा गर्दा 2 वर्षमै ऋण उल्लेख्य बढेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल र विश्वको अर्थतन्त्र समस्यामा गुज्रिरहेकाले बजेटले अपेक्षा गरे अनुसारको वैदेशिक ऋण र अनुदान आउने अवस्था छैन। उहाँले भन्नुभयो, पूर्व मन्त्री गगन थापाले अर्थतन्त्रको आकार सानो रहेको र राजस्व परिचालनबाट चालु खर्च धान्न नसकिरहेको सन्दर्भमा उल्लेख गर्दै खर्च कटौती गर्न माग गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगको उत्पादन क्षमता घट्दै गएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले लकडाउन अघि र पछि मुख्य 4 औद्योगिक करिडोरमा गरेको अध्ययनले यस्तो देखाएको हो। अत्तरिया धनगढी, नेपालगञ्ज, कोहलपुर, बुटवल बेलहिया, पथलैया वीरगञ्ज र इटहरी विराटनगरमा अध्ययन गरेको थियो। मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले भन्नुभयो, अक्सिजन प्लान्ट 100% सञ्चालन भइरहेको छ। ती बाहेक अन्य उद्योग 23 देखि 60% क्षमतामा चलेका छन्। मन्त्रालयले तयार पारेको प्रतिवेदन अनुसार 2076 चैतमा खाद्य उद्योग बिस्किट, चाउचाउ करिब 80% क्षमतामा सञ्चालन भएका थिए। बिरे काका, के भयो? मकै छर्न छाडेर कान्लामा बसेर टोलाइ बस्नु भएको छ त? ज्यानलाई ठिक छैन कि क्या हो? ज्यान त ठिकै छ मार्छ, तर के हार्नु, छोराले व्यवसाय गर्छु भन्ने पैसा चाहियो भन्छ। सम्पत्तिको नाममा यही मोटरबाट नभएको सिमले खेत हो। मोटरबाट नभएको खेत धितो राखेर बैंकले ऋण दिँदैन होला। साहुसँग ऋण लिने हो कि? ल हेर, यो जमानामा पनि साहुबासँग चर्को ब्याजमा ऋण लिएर हुन्छ त? सिटिजन्स बैंकले तपाईहरू जस्तो कृषि योग्य जमिन भएको कृषकहरूलाई समेत ध्यानमा राखेर सिटिजन्स फास्ट ट्र्याक कर्जा ल्याएको छ, जसमा कागजात प्राप्त भएको 3 कार्यदिनभित्र रु 20 लाखसम्मको ओभरड्राफ्ट सहितको कर्जा नयाँ व्यवसाय सञ्चालन तथा कृषिको लागि प्राप्त गर्न सकिन्छ। यो सुविधा सिटिजन्स बैंकको सम्पूर्ण शाखा कार्यालयहरूबाट उपलब्ध छ। लौ, गजब रहेछ। अब म पनि दौडे सिटिजन्स बैंकमा फास्ट ट्र्याक कर्जा लिन। विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना भाइरस कोभिड-19 का कारण एकै दिन झण्डै 10,000 जना संक्रमित भएका छन्। यो सँगै भारतमा कुल संक्रमितको संख्या 2,76,583 पुगेको मन्त्रालयले जनाएको छ। भाइरसका कारण पछिल्लो 24 घण्टामा 279 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तो विश्वभर कोरोना संक्रमितको संख्या 73,50,000 नागेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार संक्रमणका कारण हालसम्म 41,52,077 जनाको मृत्यु भइसकेको छ। 34,48,000 मानिस पनि कोरोना जितेर घर फर्किएका छन्। अब खेल प्रसङ्ग। बायर्न म्युनिख जर्मन बुन्डेसलिगाको फाइनलमा प्रवेश गरेको छ। गराती भएको खेलमा आइन्ट्राक्ट फ्राङ्कफर्टलाई 2-1 ले हराउँदै बायर्न फाइनलमा प्रवेश गरेको हो। एलियन्स एरिनामा भएको सेमी फाइनल खेलमा फ्राङ्कफर्टमाथि जित निकाल्दै बायर्नले बायर लिभरकुसेनसँगको भेट पक्का गरेको हो। रोबर्ट लेभान्डोस्की र इभान पोरोसिसको गोल नै बायर्नका लागि निर्णायक बन्यो। बायर्नले उपाधिका लागि आगामी 4 जुलाईमा बुन्डेसलिगा प्रतिद्वन्दी बायर लिभरकुसेनको सामना गर्नेछ। लिभरकुसेनले अस्ति मंगलबार राति साब्रुकेनमाथि 3-0 को जित निकाल्दै फाइनलमा स्थान बनाएको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम दी हेडलाइनर्समा नेकपा स्थायी समिति सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।